ल श्रमदान गर्ने अभियान कसैले रोकेर रोकिन्छ? है, श्रम गर्नु आउनुहोस् है पब्लिक, हो ल देश बनाउ है काम गर्नु आउनुहोस् है भन्दा बेलचा बोकेर आउने पब्लिकलाई कसैले रोक्न सक्छ दुनियाँ कुनै ताकतले? हाम्रो पनि पानीको त्यो जटिल समस्या छ मेरो सर काठमाडौँमा, ए त्यस्तो हो पनि मेलम्चीको पानी बाल्यकाल हुँदाखेरिबाट सुनेको, अहिलेसम्म सम्पन्न छैन। अब वृद्ध हुने बेला भइसक्यो, कृष्णप्रसाद मेरो घर बारेश्वर क्षेत्र नम्बर एकमा कृष्णप्रसाद भट्टराईको मुद्दा थियो, त्यो पानी र रोड बढालिदिन्छु भन्नुहुन्थ्यो। अब अहिले हामी नै सांसद भइसक्यौँ, अहिलेसम्म पानीको लागि हाम्रो पनि ठुलो लडाइँ छ पानीमा, मेलम्चीको मुहानमा, सुन्दरी जलमा, यहाँ मन्त्रालय, त्यो यहाँ चार मुहान चाहिँ मेलम्चीको मुहान चाहिँ के भएर फत्केको त्यो त्यहाँ डोजर उत्खनन गरे? पहिला बाढी पहिरोले गयो भन्ने कुरा, अब नेपालमा त हजुरलाई थाहा छँदैछ नि, अब दुनो गाई अहिले पनि चारवटा छुट्टा छ। अस्ति प्रदीप यादव खानेपानी मन्त्रीज्यूलाई गएर भेटेको थियौँ, हामी पनि युवा हौँ हामी के गर्छौँ भन्नुहुन्छ। अब त्यसको निकाय मात्र काम नगर्ने संस्थाको निकाय त कतिवटा छ भने मेयर साहब यहाँ अब मेलम्चीसँग जोडिएको एउटा मेलम्ची खानेपानी विकास समिति, एउटा केयुकेल, एउटा थुप्रो छ, सुन्दर जलसम्म छ, टनल पनि समस्या चाहिँ माथि मुहानमा रहेछ नि त, होइन मुहानमा समस्या। अब मुहानमा भ्यालीमा लगभग हामीले ठ्याक्कै डाटा त छैन, उपत्यकामा झन्डै 6.5 करोडको पानीको व्यापार हुँदो रहेछ दैनिक। अँ त्यस्तो त्यो फेरि पानी व्यापारीहरूले पनि भूमिका खेल्दो रहेछ, 6.5 करोडको पानीको व्यापार छ। अब यहाँ फेरि भिआइपी एरिया भनिन्छ, अनामनगर सिंहदरबारमा पानी छिराउनु पऱ्यो भने त्यो भिआइपी एरिया, पानी त सबैलाई चाहिन्छ होला नि त, चाहिन्छ। अनि त्यसै ट्याङ्की के छ यहाँ तपाईँहरूको यो के अरे अन्डरग्राउन्ड पाइप लाइन चाहिँ त्यही पुरानै प्रयोग गर्न मेलम्चीले केयुकेलले पिआइडीले यो चारवटा जस्तो जुन बनाएको छ, मेलम्ची विकास समिति, केयुकेल, पिआइडी, भ्याली बोर्ड, यो चारवटै संस्थालाई त एउटै मर्ज गर्नुपर्छ भन्ने हाम्रो पहिला माग हो, किनभने जनता कहाँ जाने भनेर झुक्किने भयो क्या, कुन निकायमा गएर पानीको लागि कुरा राख्ने भन्ने कुरै झुक्यो यहाँ, उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, जिम्मेवारी कोही लिन चाहने, सबैभन्दा ठुलो प्रब्लम यो भयो। ए टाउको के अरे अरूलाई दोष दिने, अनि पानीको ती त्यो छ, हामी पनि पानीको त्यो लागि चाहिँ हजुरको विभिन्न निकाय, त्यसपछि ती अति भयो भनेर, अनि एकचोटि ती अब साथीहरू पनि मिडियाको आउनु भएको थियो, ललितपुरमा ठुलो आन्दोलन गऱ्यौँ, 70-72 वर्षको बुवा आमालाई ग्याल्टिन बाघ्री बोकेर गए पनि जनताको अवस्था यो छ भनेर कोटेश्वरबाट पनि आन्दोलन गऱ्यौँ। पानीको ती चरम अभाव छ काठमाडौँमा पनि, तर ट्युबवेलबाट निस्किँदो रहेछ नि पानी चाहिँ यहाँ, होइन कतिवटा ठाउँमा त आउँदैन नि, कुनै कुनै ठाउँमा इनारमा, कुनै ठाउँमा डिपोरिङमा, के अरे त्यो मेलम्चीको चाहिँ मुहानमा बालुवा उत्खनन गर्छन् होला मैले बुझ्दा हो। अब त्यहाँ ती हजुरको आम सर्वसाधारणलाई एकजना दुईजना त्यहाँ सशस्त्र बस्छ, त्यहाँभित्रको वस्तुस्थिति कसैलाई पनि थाहा हुँदैन एउटा कुरा। अब यो झन्डै 40 लाखसँग जोडिएको विषय हो मेलम्ची, अब हाम्रै साधारण रेस्टुरेन्टमा 1,80,000 पानी लागिँदैछ, 6.5 करोडको चाहिँ मन्थली दैनिक ओहो भ्यालीमा, यो त 40 लाख जनतासँग जोडिएको विषय हो नि त, पानी दैनिक है, उहाँहरूको जनताको धारामाथि पानी छैन, एउटा तपाईँहरू मिडियालाई पनि पानी पोखरी छ, उहाँहरूको 101 गाडी छ, धरान जस्तै काकाकुल हो काठमाडौँ पनि मानिन्छ। धरानको खानेपानीको इस्युलाई चाहिँ मैले तपाईँको चाहिँ नि के अरे अन्तर्राष्ट्रिय चर्चाको विषय बनाइदिएँ, तर काठमाडौँको चाहिँ त्यो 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 नै भएन क्या, आन्दोलन त हुन्छ अरू अरू कुराको लागि हुन्छ होइन, अनि पुरै त्यति उड्दैन, कहिले कहीँ मेलम्चीको कुरा आउँछ, खै बाढी गयो के भयो भनेर। हामीले त मेसा अहिले मेलम्ची खानेपानी उपत्यका सङ्घर्ष समिति भनेर गठन गरेका छौँ स्थानीयबाट, त्यसमा 1,000 जना छौँ, त्यसको एउटा व्हाट्सएप ग्रुप पनि बनाएछौँ। अनि पानी खुवाउने निकाय चाहिँ कुन, पानी खुवाउने निकाय खानेपानी मन्त्रालय, त्यसको अन्डरमा केयुकेल, पिआइडी, भ्याली बोर्ड, मेलम्ची विकास समिति, चारवटा छ। ए कसले के जिम्मा लिने भन्ने नि उहाँहरूलाई थाहा छैन, एउटाले बाटो खनिदिन्छ, केयुकेलले बाटो खन्दियो, पिआइडीले खनिदियो, यो कसले गर्ने भन्ने थाहा छैन, त्यो बाटो भद्रको नयाँ पिच गएको छ, अस्ति भर पनि मैले लाइभ पनि देखाएको थिएँ, उहाँ गोल्डेन हाम्रो अनुजीले पनि खिच्नु भएको थियो, अनि यसको जिम्मा कसले लिने खनिसकेपछि भर्खर गरेको पिच भने उसले पनि जिम्मा लिन नचाहने, उसले पनि लिन नचाहने, 4-4 बनाएको छ, जनता धारा पानी कहिले आउँदैन, अहिले त्यो अलिकति थापको पानी माथि सुन्दरजनभन्दा माथि एउटा थाप छ त्यहाँको छोडिरहेछ। अब यहाँ पनि एउटै मात्रै निकाय बनाउँदा चाहिँ सजिलो हुन्थ्यो होला, चारवटा छ,
फल्नाले खस फल्नाले खस फल्नाले भन भन्ने रहेछ यहाँ. केओकेल गयो भने पिआइडी जा भने, पिआइडी गयो भने मेलम्ची विकास समिति जा भने, उता गयो भ्याली बोर्डमा जा भन्ने. अनि जनता बिचरा त घुमेको घुम्यो नि भए. अनि 70-72 वर्षको बुवा र आमालाई अस्ति कति महिना भयो, 5-7 महिना भयो होला अगाडि हामीले सबै रोडमा हामी, त्यसपछि 28 गतेको उहाँहरूले समय तोक्नु हो, त्यतिसम्म चाहिँ हामीले पानी दिन्छौँ भने अहिले हामीले पनि चर्को दबाब स्वरूप चाहिँ यसलाई चाहिँ किनभने 40 लाख जनतासँग जोडेको विषय भएर अहिले हामीले पनि उठाउँदै छौँ जसरी हामीले धरानमा उठाउनु हो, त्यसै गरी हामीले पनि यो चाहिँ नितान्त यसमा चाहिँ कोही पार्टीको मान्छे छैन, यसमा चाहिँ नितान्त स्वतन्त्र व्यक्ति जसलाई पानीको आवश्यक छ, पानीको आवश्यकता सबैलाई पर्यो, हरेक पार्टीलाई चाहियो, हरेक व्यक्तिलाई चाहियो, यसमाथि नो झन्डा पार्टीको, नो राजनीति गफ, बिल्कुल यो पानीको लागि हो भन्ने हामी त्यसरी लागिरहेको छौँ. तरानमा जस्तै माननीयज्यू श्रम गरेर ल्याउने भन्ने त सम्भव पनि छैन अहिले यहाँ त, होइन यहाँ दुईवटा कुरा उठेर अहिले मेरो मेयर साहबसँग दुई तिनवटा कुरामा मिल्छ सायद, मेरो पनि मिडियाहरूमा धेरै भिडियो आइरहन्छ. अहिले हामीले पनि धेरै वृक्षारोपण गऱ्यौँ काठमाडौँमा, तपाईँलाई थाहा छ, तपाईँहरू त्यो थाहा छ, थाहा छ. एउटा पानीको मुद्दा पनि हामीले जबरजस्त उठाइरहेका छौँ, होइन. त्यसैले गर्दाखेरि म पनि श्रमलाई र कामलाई मान्ने मानिस हो. गफलाई मान्न थाल्यो भने ती अब ती देश बन्दैन, अब खोक्रा भाषण सुन्ने, हामी ताली बजाउने, अनि देश ती दिन प्रतिदिन अहिले मेयर साहबले भने जस्तो ऋणबाट चलाउने भयो भने भोलि तपाईँहरूको पनि यो देशमा भविष्य छैन, हाम्रो पनि भविष्य छैन. हजुर, अब हाम्रो अहिले श्रमको पिता भनेर विश्वभरि चर्चित हुन्छ मेयर साहब, होइन, कसरी लिनुभएको छ मानन्दजी मेयर साहबलाई, उहाँको कामलाई, उहाँको विचार र आस्थालाई कसरी लिनुभएको छ हजुर? म यदि उहाँको श्रमलाई र उहाँको कामलाई नमान्ने भएको भए यो पानी परेको बेला है यतिसम्म आएर यो सद्भाव, यो माया भन्ने कुरा यो आत्माबाट हुन्छ क्या. म मेयर साहबसँग योभन्दा अगाडि कोटेश्वरमा पनि 1.5-2 घन्टा बसेको छु मेयर साहबसँग. यो किनभने काठमाडौँमा त हरेक नेता, हरेक मेयरहरू, उपमेयरहरूदेखि लिएर हरेक मानिसहरू आउने ठाउँ हो नि त. तर उहाँ आउँदाखेरि चाहिँ विशेष किन हुन्छ भने उहाँको कामप्रतिको सम्मान हो. मेरो जनताले पनि त्यही खोज्नुभएको छ, तपाईँहरू चाहिँ हर्बजीहरू जस्तो बन्नु पऱ्यो है, काम गर्नु पऱ्यो है, बोलेर मात्र हुँदैन, गरेर देखाउनु पऱ्यो है भनेर त्यो जनताको कुरा र त्यो जनताको आवाज लिएर म आएको हो नि त. त्यसैले गर्दाखेरि म उहाँको कामप्रति एकदम सम्मान गर्छु, होइन, हृदयबाट नि. हजुर, उहाँको कामलाई जनताले सम्मान गरेको छ, हामीले सम्मान गरेछौँ, तर चाहिँ नि काम गर्नु नदिने खुट्टा तान्ने, तपाईँ हिजो स्वतन्त्र हुँदा तपाईँको पनि खुट्टा तान्ने ऊ गऱ्यो, होइन, कुनै पार्टीमा आस्था राख्नुहुन्छ होला, अब चाहिँ उहाँले पनि पार्टी खडा गरेर मैदानमा आउनुपर्छ भन्ने जनताको माग छ, तपाईँको सुझाव के छ? एउटा कुरा के भने पार्टीभन्दा माथि देश हुन्छ हो, अनि जनता हुन्छ, पार्टी भनेको चाहिँ धेरै पर हुन्छ. यो मैले तपाईँहरूको मिडियामा धेरैचोटि बोलेको छु, भनेको छु, मेरो आवाज बुलन्द राखेको छु. हामीलाई काम गर्ने मानिस चाहियो. म चाहिँ कस्तो खालको मानिस हो भने जसले काम गर्छ त्यो मान्छेलाई चाहिँ खुलेर सम्मान गर्छु. मलाई मेरो गुरुले पढाएको पनि त्यही हो, मेरो आमाबुवाले दिएको शिक्षा पनि त्यही हो, मेरो मतदान मलाई जसले भोट दिनुभयो अथवा दिनुभयो भने उहाँले दिनुभएको शिक्षा पनि मलाई त्यही हो. जसले काम गर्नुहुन्छ उहाँलाई त खुलेर सम्मान गर्नुहोस् है. सुनिलजी भन्नुभएको छ मेरो साहबले काम गर्नुभएको छ, त्यही भएर खुलेर सम्मान गरिन्छ, प्रशंसा गरिन्छ. तिनजना चाहिँ स्वतन्त्रहरू मिलेर उहाँहरू पार्टी खडा गरेर मैदानमा आउनु पऱ्यो, बुढा खाएर काम भएन, भ्रष्टको काम भएन भनेर तपाईँले पनि भन्नुभएको छ, होइन मेयर साहब? अगाडि हुँदै चाहिँ तपाईँले ठ्याक्कै भन्नुहोस् त, उहाँलाई दुधको दुध पानी भन्नु, राम्रो मान्छे त एक ठाउँमा आउनु परिहाल्छ. हजुर, समग्रमा तपाईँको केही सहकार्य, तपाईँको नेपाली जनताको देश हो यो. हजुर, त्यो 3 करोड नेपाली जनताको देश भएको हिसाबले गर्दाखेरि यो कसैको पनि एकजना व्यक्तिको पेवाती होइन, कुनै पनि नेताको. यो समग्रमा 3 करोड नेपाली जनताको देश भएको भएर अब राम्रो मानिसहरू एक ठाउँमा आउँदाखेरि समग्रमा देश बन्छ, जनताले सुख पाउँछन् भने त त्योभन्दा खुसीको कुराहरू केही हुन्छ र? तपाईँको केही पुलको काम हुन्छ उहाँहरूलाई चाहिँ यसो समन्वय गराउनु तिनजनालाई? त्यत्रो तपाईँहरूको मिडियामा मेयर साहब काठमाडौँको बालन शाह जतिको मानिस आउनुपर्छ भनेर अभियान चलाएर हिँडे, त्यत्रो राष्ट्रिय सभा गृहमा 14-14 दिन बसे, एउटा पार्टीमा हुँदाखेरि पनि खुलेर तपाईँहरूको मिडियामा पार्टीभन्दा माथि देश छ भनेर बोलिरहेको हुन्छ, त्यो हामीले प्रमाणित गर्नुपर्छ र? होइन, तपाईँको काम गर्नु सम्भावना छ, राम्रो मानिसको लागि त जहिले पनि सपोर्ट र साथ दिन्छ नि. अहिले म यहाँ मेयर साहबसँग किन बसिरहेको त, उहाँले गरेको कामप्रतिको सम्मान हो नि त. उहाँले गफ लगाउनु भएको भए हर्का साम्बाङ म चिन्दैन थिएँ, मलाई गफ गर्ने मान्छे चाहिँ मलाई चाहिएको होइन. मलाई तपाईँलाई थाहा छ, मलाई पनि धेरै पार्टीहरूले विभिन्न ठाउँबाट, म मेयर साहब फुटबल क्लब चलाएँ, विभिन्न सङ्घ संस्था, कोरोनामा एक दिन चुपो लागेर बसिन मिडियाहरू यहाँ छ, सबैभन्दा अगाडि फ्रन्टलाइनमा हिँड्थेँ, भूकम्पमा हरेक जिल्ला पुगेको छु, अहिले पनि विभिन्न कामहरू गरिरहेको छु, आफ्नो आएको आय स्रोत दिनदेखि गरिबलाई विभिन्न हस्टल, बालाश्रम, वृद्धाश्रममा पुगिरहेको हुन्छु. हामी त त्यो मानसिकताबाट अगाडि आएको मानिस हो नि त. त्यसैले गर्दाखेरि काम गरेको मानिस अगाडि आउनु भनेको त समग्रमा त्यो त सबैको लागि फाइदा हो नि. यो काठमाडौँ बन्नु भनेको तपाईँहरूको लागि फाइदा होइन, धरान बन्नु भनेको हामी सबैको लागि फाइदा होइन, सबैजनाले आफ्नो ठाउँ जिम्मेवारीपूर्वक लिदिउँ त, इमान्दारितापूर्वक काम गरौँ त, भ्रष्टाचार शून्यमा झारौँ त, देश बन्छ कि बन्दैन? यहाँ त परिवारवाद, त्यसपछि तपाईँको
पैसाको पछाडि, अकुत सम्पत्तिको पछाडि पछाडि, विकासको पछाडि होइन क्या, पैसाको पछाडि नेताहरू धेरै लागे। त्यसले गर्दाखेरि आज देशको दुर्गति यो भयो। त्यसैले गर्दाखेरि राम्रो मानिसलाई जहिले पनि हामीले सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ, यसरी नै मायाती गर्नुपर्छ। हजुर, मेसा अब उहाँले पनि त्यो खालको मनसाई राख्नुभयो, 3 करोड नेपाली जनताको चाहना छ, तपाईँहरू एक ठाउँमा उभिएर देशलाई आँक्नु पऱ्यो, मैदानमा आउनु पऱ्यो भन्नुभएको छ। अब चाहिँ महानगर उपमहानगर आँकेर हुँदैन, तपाईँहरू देशकै लागि उठ्नु पऱ्यो भन्ने कुरा छ। आज छातीमा हात राखेर 3 करोड नेपाली जनतालाई बाचा गरिदिनुहोस्, तपाईँहरू कहिले आउनुहुन्छ मैदानमा? 84 को तयारी छ तपाईँहरूको? ठ्याक्कै भन्नुहोस् मेयर साहब तपाईँ। अब यस्तो छ, ठ्याक्कै भन्ने भन्ने कुराहरू होइन, त्यस्तो नहोला हजुर, किनभने म आफ्नो अभिव्यक्तिको जिम्मेवारी चाहिँ लिन्छु होइन, र आफ्नो मनसाय, आफ्नो चाहना र उद्देश्यको जिम्मेवारी लिन्छु। होइन, तपाईँहरू एक आपसमा कुराकानी भयो होला, संवाद भयो होला, त्यही त अरू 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 व्यक्तिहरूको चाहिँ त मैले लिन मिल्दैन होइन, र त्यसले गर्दाखेरि अब आह्वान त सबैले गरिराखेकै हामीले चाहिँ छौँ, मैले भनेको छु बारम्बार। त्यस्तो खालको चाहना यदि हो भनेदेखि होइन, हाम्रो काम अब राम्रो छ या नराम्रो छ, त्यो राम्रो त आफूले आफूलाई भनि नै हाल्छ जसले पनि, पब्लिकले साँच्चै नै राम्रो नै सम्झिनु भएको छ भनेदेखि होइन, हामी अगाडि आउन तयार छौँ। तर फेरि आफू मात्रै तपाईँको चाहिँ हौसिएर कुदेर गएर एक्लैले एक भोट लगाएर जित्ने चिज होइन क्या चुनाव भन्ने चाहिँ, आफूले मात्रै चाहेर हुँदैन। त्यसले गर्दाखेरि यो चिज भनेको चाहिँ पब्लिकबाट नै अनुमोदन हुनुपर्छ र हामी मैले बारम्बार भन्ने गर्छु नि, हामीसँग एउटा भिजन त हुन्छ, सबैसँग भिजन, पोलिटिसियनसँग होइन, तपाईँको चाहिँ भिजन हुनै पर्छ। पनि फेरि भिजन बिनाकै मान्छे चाहिँ, तपाईँको बिनाको मान्छे चाहिँ पोलिटिक्समा आउनु हुँदैन भन्छु म होइन, कुनै न कुनै दृष्टिकोण दिएर म यताबाट यसरी नेतृत्व गर्छु, कुनै न कुनै हुनु पऱ्यो क्या होइन, कुनै न कुनै उपाय त हुनु पऱ्यो नि त। अब जस्तै उहाँले पानीको कुरा गर्नुभयो, समस्या देख्नुभयो, हजुर, समस्या देखेर मात्रै भएन, त्यसलाई यसरी समाधान गर्नुपर्छ भन्ने भिजन उहाँसँग पक्कै पनि छ, मैले जहाँसम्म होइन नेतासँग हुनुपर्छ। अब धरानमा पनि समस्या छ है, त्यो समस्या धरानको खानेपानीको समस्यालाई समाधान गर्नका लागि यसो गरौँ उसो गरौँ यता जाउँ उता जाउँ थुप्रै छन्। मैले देखेको के छु, सप्तकोशीको पानी लानुपर्छ, अन्तिम विकल्प त्यही हो, त्यही हो, मैले त्यति देखेँ त्यही हो। नेतृत्व चाहिँ यस्तो हुनु पऱ्यो क्या, अब जसरी तपाईँले धरानमा सुत्दै जाने हो भन्दा नि, होइन त्यसो नगरौँ उता अर्को गरौँ कसले के भन्छ होइन, नेतृत्व भनेको मैले अघि के भने भने, लिडर इज द्याट हु नोज द वे, सोज द वे एन्ड गोज द वे है, लिडरलाई होइन थाहा हुनुपर्छ यो बाटो जाने होइन भनेर देखाउन सक्नुपर्छ। तर तपाईँलाई आरोप लाग्छ समन्वय गर्नु भएन तपाईँहरूले, तपाईँहरूले एकल काँटे गर्नुभयो भनेर आरोप लाग्छ नि स्वतन्त्रहरूलाई मेर साहब, यस्तो छ हो, त्यही त फेरि गलत हो त, एकल काँटे गर्ने भने कस्तो, के चाहिँ एकल काँटे, ऐकमवाद जमाउने भन्ने कुरा आउँछ, कार्यपालिका हुँदैन हाम्रो, कार्यपालिकाको बैठकमा पारित हुन्छ अनि न बजेट बन्छ अनि न जाने होला। मैले धरानमा चलाउने दुईवटा अभियान चाहिँ मेरो आफ्नै नीति के अरे मनले चलाउँछु, मैले जम्न 4 काम गर्छु, नीति तथा कार्यक्रम बनाउने, बजेट बनाउने, अनि त्यो बजेट त्यो कार्यक्रम सञ्चालन गर्ने दोस्रोमा, तेस्रोमा सुधारको अभियान चलाउने, र चौथोमा श्रमको अभियान चलाउने। यो तेस्रो र चौथोमा चाहिँ म अरूलाई सोच्दिनँ किनभने त्यो चाहिँ कस्तो भने एक्स्ट्रा काम हो, त्यसको लागि मलाई कसैको ऊ चाहिँदैन। तर बजेट बनाउँदा नीति बनाउँदा त म एक्लैले मनमानी गर्छु त, बालनजीले एक्लै गर्नुहुन्छ त, हमालजीले एक्लै गर्नुहुन्छ त, हाम्रो यता मानवजीले एक्लै गर्नु सक्नुहुन्छ त, उहाँले हुँदैन, त्यो एक्लै त हुँदै हुँदैन, तर हाम्रो आफ्नो आविष्कारहरू हुन्छ क्या कतिपय कुराहरू होइन, त्यो आफ्नो आविष्कारको कपिराइटदेखि लिएर हरेक कुरा चाहिँ आफ्नै हो, सुधारको अभियान र श्रमको अभियान चाहिँ द्याट्स माई इन्भेन्सन, त्यसलाई कसै अरूले इन्टरफेयर गरेर हुँदैन, प्रधानमन्त्रीले पनि इन्टरफेयर गर्न सक्नुहुन्न, त्यो प्रधानमन्त्री रोकेर पनि रोकिनुहुन्न, तपाईँ कहाँ रोकिन्छ है, ल श्रमदान गर्ने अभियान कसैले रोकेर रोकिन्छ है, श्रम गर्न आउनुहोस् है पब्लिक हो, ल देश बनाऊ है काम गर्न आउनुहोस् है भन्दा बेलचा बोकेर आउने पब्लिकलाई कसैले रोक्न सक्छ दुनियाँको कुनै ताकतले भन्नु त होइन मानन्जु, तपाईँ कहिले जाने धरानमा बेलचा बोकेर श्रम गर्न? होइन, श्रम भनेको कुरा कस्तो हो भने, मेयर साहबले मेयर साहबको ठाउँमा गरिरहनु भएको छ, हजुर, हामीले हाम्रो ठाउँमा गरिरहेछौँ, समग्रमा परिस्थिति र परिवेश फरक हुन्छ हजुर। अब चाहिँ नि मेयर साहबले
जसरी तपाईँले धरानमा चाहिँ जुन प्रकारको क्रान्ति ल्याउनु भएको छ, त्यसै गरी हाम्रो माननीयज्यू पनि हुन त एउटा पार्टीमा विश्वास राखे पनि आस्था राखे पनि जनताको लागि भनेर दिन रात 12 बजी पनि तपाईँ जुन जङ्गलमा जसरी घुम्नुहुन्छ उहाँ पनि घुम्नुहुन्छ।